आयो को मीटिंग चार गति को लाइव केन्द्रीय तय आयो में यो संस्था कलेज कार्रवाई को लागि गरेर विद्यार्थी को व्यवस्थापन कसरी करने भन्ने विषय में यह निर्णय जान्छ त्यो निर्णय हुन्छ उनीहरुले पैसा धेरै लिएको छैन भन्ने कुरा कलेजले पनि लिखित दिया छ हामीलाई बच्चाहरुले पनि पैसा धेरै लियो भन्ने इश्यू अहिले छैन भन्ने कुरामा हामी अहिले कन्भिन्स भएको अवस्था हो हामीलाई पनि शंका हुनु पर्यो कि यो शर्तमा चाहिँ त्यहाँ चाहिँ राखिएको छ यो यो चाहिँ टर्चर नहुने गरी फेल नहुने गरी के नहुने गरी सबै त्यो ग्यारान्टेडको साथमा मात्र भयो भने मात्र मान्य हुनेछ नत्र त्यो चाहिँ त्यति राम्रो हुँदैन त्यो बच्चाहरूको भविष्यपछि चाहिँ बिग्रिने खाले हुन्छ आफूमाथि अन्याय भइरहँदाखेरि अन्यायको विरुद्धमा बोल्नु उनीहरूको अधिकार हो र त्यही अधिकार अनुसार उनीहरूले चाहिँ अब बोलेका छन् र दण्डित हुनुपर्ने विद्यार्थी होइन दण्डित हुनुपर्ने जसले ऐनको अधीनमा बसेर निम्न चाहिँ अब बुँदा के अरे व्यवस्थामा चाहिँ रहेर चाहिँ तिमीहरूले काम गर भनेर भनेको थियो त्यो कुरो उनीहरूले उल्लङ्घन गरिसकेपछि त्यो सम्बन्धित कार्यालयलाई कारवाही गर्नै पर्छ विद्यार्थीहरू चाहिँ टिनेजका विद्यार्थी हुन् उहाँहरूको जिम्मेवारी त हामीले लिनुपर्छ नि हामी उहाँहरूको अभिभावक हौ नि त उहाँहरूको अभिभावक हामी भइसकेपछि एउटा अभिभावकले कसरी सोच्छ होला भनेर चाहिँ नि ध्यान दिनलाई चाहिँ आयोगले पनि ध्यान दिन जरुरी छ र मन्त्रालयले पनि ध्यान दिन जरुरी छ।